हेलो एभ्रिवान। धेरै पछि अलिकति माइकको इस्युले गर्दाखेरि रेकर्ड गर्न मिलेन। ओके, अब हामी च्याप्टर 1 को न्युमेरिकल सिरिजमा छौँ। न्युमेरिकल सिरिजमा पनि हामी बोनस न्युमेरिकल भनेर प्र्याक्टिस गर्दै थियौँ। बोनस किन त, कुन सेन्समा? यो कहिले कसो सोध्ने भएको हुनाले के आयो अहिले बेला बेलामा हामीसँग मजाक गरिदिने चलन छ। त्यस्तै चलन चलिआएको छ। सो त्यसको लागि हामीले बोनस मात्र दिएको। थ्योरी सोध्ने ठाउँमा न्युमेरिकल कहिले कसो सोधिदिने गर्छ है त। ल क्वेसन हेरौँ के छ न्युमेरिकल 21 मा। डिफाइन क्वालिटी फ्याक्टर अफ सिरिज आरएलसी सर्किट, एउटा डेफिनेसन सोध्यो। एन्ड क्यालकुलेट द भ्यालु अफ द क्यापेसिटर सी इन द गिभन नेटवर्क विच रिजल्ट्स इन रेजोनेन्स इफ द सप्लाई फ्रिक्वेन्सी इज 750 हर्ज। रेजोनेन्स कन्डिसनमा दियो, क्यापेसिटेन्स सी फाइन्ड आउट गर्नुपर्ने कुनमा त हामीसँग भएको प्यारलल केसमा आई करेन्ट आउँदैछ भने ब्रान्चमा के हुन्छ, करेन्ट डिभाइड हुन्छ। सपोज त्यहाँ ब्रान्च 1 मा I1 करेन्ट जाँदैछ एन्ड ब्रान्च 2 मा I2 करेन्ट जाँदैछ। सो बिफोर गोइङ टु न्युमेरिकल हामी अलिकति थ्योरी पार्टको कुरा गरौँ है त। क्वालिटी फ्याक्टर भनेको के हो त भन्दाखेरि फिगर अफ मेरिट हो क्या, जस्ट त्यति हो। त्यसले चाहिँ के गर्ने हो त, हाम्रो सार्पनेस कतिको छ त, सार्पनेस रेजोनेन्टमा चाहिँ सार्पनेस कतिको छ त्यो मेजर गर्छ नि। हाम्रो इन्डक्टिभ स्ट्रेट लाइन एन्ड क्यापेसिटिभले हाम्रो प्याराबोलिक हाइपरबोलिक दिन्छ नि। अनि यो पोइन्टमा कतिको सार्पनेस छ भन्ने कुरा चाहिँ नि मेजर गर्ने कसको काम हो त, क्वालिटी फ्याक्टरको। त्यो क्यू पोइन्टमा कतिको सार्पनेस छ, कतिको कर्भनेस छ, त्यो हेर्ने काम चाहिँ नि क्वालिटी फ्याक्टरको। सो क्वालिटी फ्याक्टर इज गिभन बाई भन्यो, क्वालिटी फ्याक्टर क्यू इन सिरिज कसले दिने हो त, एङ्गलको टर्ममा ट्यान थीटाले, अथवा भ्यालुको टर्ममा इन्डक्टिभ रियाक्टेन्स बाई रेजिस्टेन्स हो। अब इन्डक्टिभ एक्सेल भन्नु भनेको एल ओमेगा राइट, डिभाइडेड बाई रेजिस्टेन्स। अब एट रिजोनेन्ट फ्रिक्वेन्सीको कुरा आउँदाखेरि ओमेगा नट हुन्छ, द्याट इज एल टाइम्स ओमेगा नट भनेको 2 पाई एफ नट डिभाइडेड बाई आर, द्याट्स इट। अब हामी बढौँ हाम्रो न्युमेरिकल पार्टमा। न्युमेरिकल पार्टमा के छ, टोटल आई करेन्ट आइरहेको छ। सो ब्रान्च 1 मा I1 करेन्ट गयो एन्ड ब्रान्च 2 मा I2 करेन्ट गयो। हाम्रो प्यारलल आरएलसीमा थ्योरी पार्टमा डेरिभेसन गर्दाखेरि कसरी गएको थियो सम्झिनुहुन्छ, याद आउँछ? कहाँबाट गएको थियो रे, एडमिटेन्सबाट हो, एडमिटेन्सबाट। एन्ड सिरिजमा चाहिँ नि कहाँबाट गएको थियो, सिरिजबाट इम्पिडेन्सबाट है। सो सम्झिने, न्युमेरिकल गर्दा होस् थ्योरी पार्ट गर्दा होस्, सिरिज आरएलसी छ भने इम्पिडेन्सबाट गयो भने सजिलो गरी भ्यालु फाइन्ड आउट हुन्छ। एन्ड प्यारलल सर्किट छ, प्यारलल आरएलसी छ भने यसमा एडमिटेन्सबाट हामीले छिटो भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। सो मुभिङ टुवर्ड्स आवर सोल्युसन, मैले के फाइन्ड आउट गर्नुपर्ने छ त, फर एडमिटेन्स अफ ब्रान्च 1, ब्रान्च 1 को एडमिटेन्सको लागि हेऱ्यो भने के छ, एउटा रेजिस्टर छ, देन के छ, इन्डक्टर छ नि। सो यहाँबाट हाम्रो सपोज यसलाई मैले Z1 भन्यो भने Z1 को भ्यालु के हुन्छ, R1 प्लस जे एक्सएल हुन्छ नि, राइट? ओके, द्याट गिभ्स R को भ्यालु 6 छ एन्ड जे एक्सएल को भ्यालु J8 क्वेसनले नै दिएको छ हामीसँग, द्याट्स इट। अब यो भइसक्यो भने द्याट इज, यो के हो त, इम्पिडेन्स, दिस इज इम्पिडेन्स। सो द्याट इज अब एडमिटेन्स Y1 भनेको ठ्याक्क यसको रेसिप्रोकल हुने हो 1 बाई Z1। सो पुटिङ दिस भ्यालुज 1 बाई Z1 भन्नु भनेको 6 प्लस J8। अब हाम्रो कम्प्लेक्स नम्बरमा के त हाम्रो इमेजिनरी पार्टहरूलाई डिनोमिनेटरमा राख्ने चलन छैन। सो के गर्छौँ त, कन्जुगेट पेयर लिन्छौँ हो, द्याट इज 6 प्लस J8 को कन्जुगेट पेयर इज 6 माइनस J8 अपन 6 माइनस J8। सो अन मल्टिप्लिकेसन माथि 6 माइनस J8 रहन्छ, तल चाहिँ 6 स्क्वायर। अब ए प्लस बी, ए माइनस बी जस्तो देखिन्छ नि, ए प्लस बी, ए माइनस बी, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर, J8 को होल स्क्वायर। जे स्क्वायर गिभ्स के त, -1, सो दिस इज 36 प्लस 64 माथि 6 माइनस J8 अन अपरेसन 36 प्लस 64 ले कति हुन्छ, 100। सो अन डिभाइडिङ 0.06 माइनस J 0.08, यो के को भ्यालु त, Y1 को भ्यालु। यहाँसम्म ठिक छ। सिमिलरली हामी के त, फर एडमिटेन्स अफ ब्रान्च 2 निकालौँ, फर
admittance of branch 2 branch 2 को admittance को लागि पहिला के निकाल्नु पर्यो त इम्पिडेन्स निकाल्नु पर्यो इम्पिडेन्स that is Z2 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 पाथमा हेर्यो भने के छ रेजिस्टर 4 ओम को छ एन्ड के त क्यापेसिटिभ रिएक्टेन्स छ that is R2 प्लस सरी क्यापेसिटिभ हो भने नेगेटिभ JXC R2 को भ्यालु हामीसँग छ 4 माइनस JXC को भ्यालु हामीलाई दिएको छैन यही फाइन्ड आउट गर्नुपर्ने छ माइनस JXC नै हुने भयो यो के त Z2 को भ्यालु सो द्याट इज यहाँबाट हाम्रो Y2 इम्पिडेन्स बाट एडमिटेन्स Y2 निकाल्दाखेरि के हुन्छ 1 by Z2 द्याट इज 1 by 4 माइनस JXC फेरि यहाँ पनि के लिनु पर्यो हामीले कन्जुगेट पेयर सो 4 माइनस JXC टाइम्स 4 प्लस JXC by 4 plus JXC अन अपरेसन 4 plus JXC तल चाहिँ के हुने भयो त 4 स्क्वायर भनेको 16 माइनस J स्क्वायरले प्लस आउने भयो एन्ड XC को स्क्वायर हुने यसबाट पनि हामीले रियल एन्ड इमेजिनरी पार्ट सेपरेट गरौँ द्याट इज 4 by 16 plus XC square is real plus J times XC by 16 plus XC square is imaginary part. This is Y2 part. अब हामी रिजोनेन्समा थ्योरीबाट सम्झ्यौँ रिजोनेन्सको पार्टमा के गर्छौँ त इमेजिनरी पार्टलाई के गर्छौँ इक्वल्स टु 0 गर्न जान्छौँ सो पहिला वी हेभ टु फाइन्ड टोटल एडमिटेन्स राइट अब एट रिजोनेन्स sum of imaginary parts त्यसलाई हामीले के पनि भन्छौँ ससेप्टेन्स पनि भन्छौँ नि susceptances of y1 and y2 must be 0 so y1 बाट susceptance part कति छ 0 negative 0.08 हो let me copy that कपी गर्दा कति आयो नेगेटिभ 0.08 एन्ड यताको y2 बाटको ससेप्टेन्स पास कति छ त XC by 16 plus XC square त्यो that must be equals to कति त 0 दुईटाको सम 0 हुनुपर्छ सो अन अपरेसन 0.08 equals to XC by 16 plus XC को स्क्वायर हुन गयो सो क्रस मल्टिप्लाई गरौँ 0.08 XC square 16 times 0.08 गर्दाखेरि हाम्रो आउँछ plus 1.28 equals to XC taking all on same side 0.08 XC square minus XC plus 1.28 equals to 0 solving for X हामी क्याल्कुलेटरमा भ्यालु पुट गरौँ लेट मी सिलेक्ट द मोड हाम्रो कति थियो इक्वेसनमा जाउँ थर्ड टाइपको इक्वेसन लेट मी पुट द कोएफिसिएन्ट्स A is 0.08 B is -1 and C is 1.28 so this gives x1 that is XC को भ्यालु एउटा XC को भ्यालु कति भेट्यौं हामीले 11.05 युनिट इज ओम एन्ड अर्को XC को भ्यालु हामीलाई कति भेट्छ त भन्दा 1.4% that is 1.45 ओम यहाँसम्म ठीक छ अब युजुअली हामीले के गर्छौं त ग्रेटर भ्यालु युज गर्छौं XC को अल्दो हामीले जुन ग्रेटर भ्यालु छ त्यो मात्र युज गरे पनि हाम्रो हुन त म्याथमेटिकल त दुवै करेक्ट हो नि सो दुवै युज गर्न पनि हामीले सक्छौं है अब दुवै युज गरेर दुईटा भ्यालु निकाल्न पनि सक्छौं रिजोनेन्सको केसमा दुईटै म्याथमेटिकली भ्यालिड नै हुन्छ सो अब हामी XC को फर्मुलाबाट जाउँ टु फाइन्ड क्यापेसिटेन्स अब एज वी नो हामीलाई के थाहा छ त XC भन्नु भनेको 1 by 2 pi FC थाहा छ नि सो द्याट मिन्स यहाँबाट मैले C को भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने 1 by 2 pi F XC हुन्छ ल टेकिङ XC equals to मैले 11.05 ohm suppose लिगे भने capacitance becomes 1 by 2 pi as it is frequency कति छ क्वेशनले 750 हर्ज भनेको छ and XC is 11.05 so let me feed these values in the calculator
फ्र्याक्सन माथि 1 तल 2 and pi, sorry, 2 pi, frequency is 750 and x equal value कति त 11.05. So this gives 1.92 into 1.92 into 10 to the power minus 5. Decimal पछि अझ एउटा राखौँ भने 9 into 04 9204 रहेछ. Let me write पुरै है त 1.9204. यसलाई 10 to the power minus 6 बनाउनु पर्यो भने डेसिमल के गर्छ त एक स्टेप राइट शिफ्ट गर्छ होला. सो 19.204 into 10 to the power minus 6 हुन जान्छ. द्याट गिभ्स कति त 19.204 माइक्रोफ्यारेड. यो फ्यारेड हो. 10 to the power minus 6 हटायो भने के हो त माइक्रोफ्यारेडमा जाने भयो. एउटा क्यापेसिटेन्स यतिमै एन्सर छोडे पनि हुन्छ. अर्को हामीले also for xc के त 1 point कति थियो 45 बाट गरे पनि हुन्छ. त्यो गरे पनि क्यापेसिटेन्स हाम्रो आउन जान्छ. जस्ट 11.05 को ठाउँमा हामीले कति पुट गर्ने हो त 1.45. सो द्याट गिभ्स 1.4634 into 10 to the power minus कति छ 4 फ्यारेड हो. अब यसलाई फर्दर माइक्रोफ्यारेडमा लैजाने अथवा मिलिफ्यारेडमा लैजाने काम तपाईलाई छोडिदिए त. ल यति नै यसको सोल्युसन.